नमस्कार मेरो प्यारे महोदय, दुश्मन कसरी पहिचान गर्ने, शत्रु कसरी चिन्ने, खास शत्रु र मित्र कसरी छुट्याउने चिन्न गाह्रो छ नि। शास्त्रले के भन्छ यो विषयमा, के सिकाएको छ त म तपाईँलाई बताउँछु। आज ऋणमा डुबाइदिने पिता शत्रु, अर्कैसँग सल्किएकी माता शत्रु, अत्यन्तै सुन्दरी पत्नी शत्रु र अधर्मी छोरो शत्रु। महान विचारक, महान पण्डित आचार्य चाणक्यले आफ्नो नीतिशास्त्र चाणक्य नीतिमा बताइएको सन्दर्भ हो यो। कस्तो, यो तपाईँले सुन्नुभयो होला नि अगाडि नै, ऋणकर्ता पिता शत्रु, माता च व्यभिचारिणी, भार्या रूपवती शत्रु, पुत्र शत्रु अपण्डितः। ऋणकर्ता पिता शत्रु, माता च व्यभिचारिणी, भार्या रूपवती शत्रु, पुत्र शत्रु अपण्डितः। मान्छेका चारजना शत्रु छन्, ती शत्रु मध्ये ऋण लगाइदिने, ऋण बोकाइदिने पिता, अर्कैसँग सल्किएकी, अर्कैसँग लागेकी माता र अत्यन्तै सुन्दरी पत्नी अनि अधर्मी छोरो, यी चार शत्रु, यी घरभित्रका चार शत्रु। त्यसमा पनि ठुला शत्रु हुँदै अब यतिका महान विद्वान पण्डित होइन, शास्त्र पढेका, इतिहास जानेका विद्वानहरूले नचाहिने कुरा त पक्कै पनि गर्नु भएन होला, चाहिने कुरा नै लेखे होला होइन। हामीले यो कुरा वर्तमान समयलाई हेर्ने हो भने पनि यो कुरा लागु भए जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई, ठ्याक्कै मेल खाए जस्तो लाग्छ मलाई भन्नुहुन्छ भने त होइन, मेरो विचार हो, तपाईँलाई लाग्छ कि लाग्दैन, ठ्याक्कै मेल खाए जस्तो लाग्छ भने कमेन्टमा लेख्नु होला। यी चार शत्रुहरूमध्ये आज हामी एउटा शत्रुको मात्रै कुरा गर्छौँ, विशेषत राम्री पत्नीलाई शत्रु किन भन्यो त। अब राम्री शत्रुलाई कसरी, अथवा राम्री श्रीमतीलाई शत्रु कसरी मान्ने त, यो विषयमा धेरै मित्रहरूमा कौतलता जाग्न सक्छ कि कुरा गर्दाखेरि, यो विषयमा कुरा गरौँ न अलिकति। नारीलाई, महिलालाई निचो देखाउन, महिलालाई गिराउनका लागि कतै भनेको त होइन, यो कसरी यथार्थ हो त, कसरी वास्तविकता हो त। यदि कसैकी पत्नी अत्यन्तै सुन्दरी छिन् भने सुन्दरी पत्नीको श्रीमानलाई त बडो चोट पर्न सक्छ, चित्त नबुझ्न सक्छ, रिस उठ्न सक्छ होइन, शत्रुको जस्तो व्यवहार, अथवा शत्रु कसरी भनिदिए है, त्यो हामी एकछिन जानौँ है त। कसरी राम्री पत्नीको श्रीमानले दुःख पाउनु भोग्नुपर्छ त, आफ्नै घरभित्र शत्रु पालेर बस्नुपर्छ त, जस जसका राम्रा पत्नी थिए होइन तिनीहरूले दुःख पाए पहिलो कुरा त। उदाहरणका लागि द्रौपदी बहुत राम्री थिइन्, शास्त्रभित्रकै पात्रहरूलाई पढौँ, द्रौपदी यति राम्री थिइन्, यति राम्री थिइन्, यति राम्री थिइन्, कुरै नगरौँ। पाँच पाण्डवकी पत्नी द्रौपदी के भयो त भन्दा, ठुलो सभामा नाङ्गिनुपर्ने अवस्था आयो, किनकि सबैका आँखा द्रौपदीमा थिए। त्यसमा पनि कौरवहरूले यति आँखा लगाएका थिए, यति आँखा लगाएका थिए, कुरै नगरौँ। एउटा, अब अर्को कुरा, अहिल्या, अहिल्या पनि बहुत राम्री थिइन्, गौतम पत्नी अहिल्या पनि बहुत राम्री थिइन्, त्यसै कारणले देवराज इन्द्रले खालि आँखा लगाइरहे भनेको छ। गौतमले बहुत दुःख पाए राम्री पत्नीको कारणले। अब शक्तिशाली महादेव पत्नी दुर्गालाई पनि आँखा लगाए दैत्यहरूले, बुझ्नुभयो कि भएन, यत्तिकै ठुलो दैत्यहरूले होइन आँखा लगाएका कारण, ठुलो ठुलो विभीषण माता दुर्गालाई आँखा लगाएकै कारण कैयन असुरहरूलाई मार्नु पर्यो भगवान शङ्करले, कति झमेला झेल्नु पर्यो, किनकि देवी अत्यन्त राम्री हुनुहुन्थ्यो, असाध्यै रूपवती हुनुहुन्थ्यो। यहाँ सामान्य मानिसको त कुरै छोडौँ, शक्तिहीन मनुष्यको त कुरै छोडौँ, त्यस्ता शक्तिशाली महादेवलाई पनि त्यस्तो समस्या आइपऱ्यो कि पत्नीलाई जोगाउन, पत्नीलाई, महादेव पत्नीलाई हडप्न खोज्नेहरूलाई। गौतम ऋषि जस्ता शक्तिशाली ऋषि, जसको श्रापले जे पनि हुन सक्थ्यो, यो कुरा जान्दा जान्दै देवराज इन्द्रले अहिल्यामाथि आँखा लगाए। साधारण मनुष्यको यहाँ के नै छ र, के नै चल्छ र, शक्तिहीन मनुष्यले के नै गर्न सक्छ र, गर्न केही सक्छ, केही गर्न सक्ने वाला छैन, कोही विवाह चर्को झर्को फर्को उस्तै पनि सम्बन्ध बिच। माता सीता साक्षात लक्ष्मी, माता सीतालाई रावणले आँखा लगायो कि,
माता लक्ष्मीको सौन्दर्यताको कुरै नगरौँ। यस्तै माता सीतालाई अपहरण गरेर उसले लग्यो। तर रावणलाई यो पनि थाहा थियो कि के पनि थाहा थियो भने रामले मार्ने इच्छा गरे भने मलाई एकछिनमै मार्न सक्छ भन्ने रावणलाई राम्रोसँग थाहा थियो। रामसँग त्यति ठुलो शक्ति छ कि उनले चाह्यो भने मलाई एकछिनमै नष्ट ध्वस्त पार्न सक्छन् भन्ने थाहा रावणलाई थियो। साक्षात नारायण अर्थात् राम। तर पनि रावणले सीतालाई हरेर सुन्दरता भेगा। अब वर्तमान समयमा अर्काकी पत्नी हडप्नु पर्यो भने केही गर्नु पर्दैन। फेसबुक इन्स्टाग्राम सामाजिक सञ्जालमा हाईबाट सुरु भएपछि के हुन्छ त्यो भन्नै पर्दैन। सुन्दरी पत्नी जसका हुन्छन् त्यो पुरुषले कुकुरले नपाएको दुःख पाएको हामीले वरपर देखेकै हुन्छौँ। तपाईँलाई लाग्छ कि लाग्दैन कमेन्टमा लेख्नु होला। फेरि तपाईँ आवेगमा आएर दुर्वाच्य प्रयोग नगर्नु होला। सारा काम धन्दा छोडेर पत्नीको चिन्ता गर्नुपर्ने स्थिति आउँछ कहिलेकाहीँ। कसैले आँखा लाउने हुन् कि कसैले बिगार्ने हुन् कि होइन। अब उनको प्रशंसा गरिदिइराख्दाखेरि उनीहरूले उचालिराख्दाखेरि पनि घरमा सम्बन्ध राम्रो नहुने घमण्ड बढेर जाने होइन। अब भगवान्का पत्नी त बाँकी रहेन नि, यहाँ मान्छेका पत्नी कसरी बस्थे। जबकि मान्छेको श्राप पनि काम लाग्दैन, धम्की पनि काम लाग्दैन। कलियुगमा लाग्छ त संसारको रीत नै यही हो। जुन फुल राम्रो हुन्छ त्यहाँ सबैको आँखा लाग्छ, जुन फुल राम्रो हुन्छ त्यहाँ सबैको नजर पर्छ होइन। जुन फुल राम्रो छैन त्यो फुल कसैले हेर्दैन। त्यसैले अब त यो कुरा मान्नुहुन्छ। अब अर्को कुरा भनौँ, जसको उच्च जन्म छ, जसको उच्च ऐश्वर्य छ, जसको उच्च शिक्षा छ, जसको उच्च सौन्दर्य छ, यी व्यक्तिलाई कहिले भगवानको भक्तिमा रहन मन लाग्दैन अरे पनि भनिन्छ। भगवानको भक्तिमा प्राय लाग्दैन निष्ठा मान्छे पनि भनिन्छ। तपाईँले यो कुरा सुन्नुभएको थियो कि थिएन? सुन्दाखेरि कस्तो कस्तो पनि लाग्यो होला होइन। किन त भन्दा यी भौतिक योग्यताहरू जन्म ऐश्वर्य श्रुत श्री यी भक्तिका बाधक हुन् पनि भनेको छ। आध्यात्मिक दृष्टिले यो भौतिक संसारमा जति पनि योग्यताहरू छन् ती योग्यताहरू अयोग्यताहरू हुन् भनेको छ भागवत गीतामा। कहाँ भनेको छ तपाईँलाई लाग्यो भने भागवत गीताको 15 अध्यायमा पढ्न पाइन्छ। आध्यात्मिक जगतमा यो संसारबाट हेर्दा सब कुरा उल्टो लेखिन्छ कि यहाँ भएका भौतिक योग्यताहरू आध्यात्मिक जगतका अयोग्यताहरू हुन्। भौतिक जगतका सबै सौन्दर्य आध्यात्मिक जगतका कुरूपताहरू हुन्। भौतिक जगतमा भएको धन आध्यात्मिक जगतको निर्धन हो। त्यसकारण जोसँग भौतिक गुण भौतिक योग्यता भौतिक सौन्दर्यता सौन्दर्यता छ त्यो वास्तवमा भन्दा बाधक मात्रै हो। आध्यात्मिक सुखका लागि शान्तिका लागि केवल बाधा मात्रै हो, त्यो पर्खाल मात्रै हो। मनलाई पनि बाधक जीवनलाई पनि बाधक। शास्त्रमा के भनेको छ त भन्दा पुरुषमा बल र स्त्रीमा सौन्दर्य भयो भने यी दुई भैँका न भाँडाका हुन्छन्, खुट्टै टेक्दैन। बलवान पुरुषको सोचमा के हुन्छ अधिक घमण्ड हुन्छ, सबैले मेरो बलको तारिफ गरून् भन्ने हुन्छ, सबै मेरो अगाडि झुकुन् भन्ने हुन्छ। त्यसकारणले कुनै व्यक्तिले बलको घमण्ड गर्छ भने त्यो निश्चिन्त ऊ निश्चिन्त रूपले सत्यानाश हुन्छ। त्यसै गरी स्त्रीमा पनि आफ्नो सुन्दरताको आफ्नो सुन्दर रूपको घमण्ड भयो भने भैँमा न भाँडोको भुइँमा न भाँडोमा मेरै लाग्दैन मेरै लाग्दैन थाहै नपाए पत्तै नपाइकन सकिन्छ। संसारमा प्राय राम्रा स्त्रीकै बढी सम्बन्ध विच्छेद भएका घटना हुन्छ। मान्नुहुन्छ तपाईँको कुरा? राम्री श्रीमतीलाई आफ्नो सौन्दर्यमा असाध्य बढी घमण्ड छ। बाहिरी सुन्दरता जुन अनुहार रूप राम्रोको कुरा गरेको छु है मैले, यहाँ भित्री ज्ञान भित्री सौन्दर्यताको कुरा अलिक पछि गरौँ होला। घरमा सानो खटपट भयो भने पनि यो नाथे मात्रै छ अरे मेरा लागि, मेरा पछाडि लाग्नेको लाइन छ कमी छैन, यो नभएर मलाई के फरक पर्छ र मेरा लागि हामफाल मेरो लागि मर्नेहरू यहाँ धेरै छन् त मात्रै छस् भन्न थाल्छ। त्यसैले चाणक्य नीतिमा आचार्य चाणक्यले भन्नुभयो रूपवती भार्या शत्रु। ओम नमो भगवते वासुदेवाय।